तङ्गबहादुर धिमाल हो धिमाल रास्था रास्थाहरू चाहिँ के भनेको रास्थाहरू भनेको थर हो त्यो ए थर थर हिमालको धिमालको जुन यहाँ तराई बस्छ धिमाल त्यही धिमाल हो तपाईँ अँ अरू पनि छन् यङ याङ छ च्याम्जङ छन् लाउटी छन् होइन त्यो पनि धिमाल हो होइन जुन धिमाल हुन्छ नि एउटा अलिकति कालो वर्ण भएको त्यो धिमाल हो कि लिम्बूको पनि धिमाल हो लिम्बू लिम्बूसँगै छुटेको धिमाल हो जुन त्यो कोचे मेचे के भन्छ मेचे एउटै हो सबैवटै एउटै उनीहरू चाहिँ उता गएर पछि मेचे भयो होइन ना, त चाहिँ यता मरङ्गे हो अलिक गोरो देखिन्छ नि त ढिमाल जस्तो देखिँदैन अँ म त गरेँ भने त यो त म मजाले भन्ने हो अनि भनिदिनुहोस् न यो यति ठुलो कपुरथान जिन्दगीमा मैले पनि पहिलोपल्ट देखेँ होइन हजुर के हो यो यसको विषयमा कपुरथान यो चाहिँ पहिला भक्तबहादुर हो उसको उसको बा के अरे छोराको चाहिँ बेलचार हो घर होइन हजना हजुर बेलताहरू अनि यो चाहिँ उसको बाउ भनेर यहाँ ल्यायो तर यहाँको गुरु यहाँको भनौँ ठुलो बाह्रहरूले उहाँलाई चाहिँ यहाँ ठाउँ दिनुभयो हजुर यहाँ राख्नु ठाउँ मागे उता धारान मागे धारानमा होइन भन्यो हजुर यहाँ राख्दिनँ भन्यो अनि सीतापुढी पनि मागे होइन हजुर पनि ठाउँको लागि ठाउँको लागि दिएन भएन उहिले कति वर्ष भयो होला ल यो सन्ताउन्न अन्ठाउन्न उन्साठी सालको कुराहरू उन्साठी साठी सालको कुराहरू अठार उन्नाइस सय होइन साठी सन्ताउन्न अन्ठाउन्न उन्साठीको कुरा हो दुई हजार दुई हजार दुई हजार साठी सालको कुराहरू हो यिनीहरू होइन अनि भर्खर भर्खर भर्खरको रहेछ त भर्खरको नि असारको बेला मरेको रहेछ त्यतिखेर म त आइनँ होइन हजुरको यहाँ सद्घाट गर्नु यहाँ ठाउँ दिनु ल्याउनु चाहिँ कहाँबाट गरेँ उता महिनामा गाईघाट गाईघाटबाट किन यति टाढा यहाँ लिएको त नि अनि त खोइ के हो त्यो अब केही बुझ्नु सकेन त्यसको बा त्यसले बा के हुन्छ अत्यारे यहाँ राखेँ हजुर त्यहाँ रा यहाँ राखेपछि यो नारीसँगले चाहिँ यो खर्च निकाल्नु भएको छोरा मान्छे छोरी मान्छेको यो छोरा मान्छे तर म जस्तै पुर्के पुर्के थियो अनि तपाईँले त के फाल्गुनन्दाको कसको के भन्नु हुँदै थियो नि त फाल्गुनन्दा होइन ओमनन्दाको बाउ ओमनन्दको बाउ ओमनन्दा भक्तबहादुर हो तर उसको बाउ पनि होइन अरे सानो बाउ भन्छ सानो ओमनन्द जो गुरु गुरु यहीँ घोषणा गरेको गुरु हजुर कति सन् उन्साठी सालतिर होला साठी सालतिर घोषणा गर्नुभयो यहाँ गुरु बनाउनु भयो हजुर गुरु बनाएपछि अब यहाँ ठाउँ मागे ठाउँ दिए होइन अमनन्दको नि गुरु चाहिँ को हो अमनान्द गुरु देवबहादुर तुम्बापोल गुरु फागुनन्दा उहाँ फाल्गु नन्द भनेको उहाँ चाहिँ अगाडि नै हो किनभने दुई हजार वर्ष हाम्रो यो मुन्दुम इतिहास लुकेको उहाँले निकाल्नु भयो उहाँले सबै मेटिएको थियो अनि त्यतिखेर उहाँ बालक चाहिँ उहाँलाई हजुर यो माईमा गुफा लानुहुन्थ्यो अरे मामाङले हजुर गुफा लाँदा अनि त्यो गुफा गर्दा गर्दै त्यति त्यही पन्ध्र वर्ष कति वर्षदेखि उहाँले यहाँले सबै अध्ययन गरिसक्दा अनि त्यतिखेर यता कति सत्र कि अठार वर्षमा उता इन्डिया इन्डियाकै कता लाग्नु भएछ इन्डिया लाग्दा उहाँलाई दाजु भेट्नु गएको दाजु भेट्नु गाँदा उहाँलाई उसमा हारे भा, के अरे पल्टाउनमा भर्ती गरिहालेछ फाल्दालाई फाल्गुनन्दामा भर्ती गरेपछि तपाईँको त्यतिखेरै लडाइँ सुरु हार्यो क्या तपाईँको भर्ती पनि हुनु लडाइँ पनि सुरु पनि हुनु अनि त्यो हुँदा हुँदाखेरि के भएछ भने त्यतिखेर लडाइँ सुरु अनि गुरु उहाँले महागुरु फाल्गुन नन्दाले चाहिँ सिधै नान्नु आकाश मान्नु भने आमा यसले त अब आकाश मार्नु अब हामी गुरु त्यहाँ पनि लिडर थियो लिडर उहाँले बाह्रजनाको लिडर उहाँ हुनुभयो त्यतिखेर बनाइहाल्नु भएछ इन्डियन लाउडेमा इन्डियन लाउडेमा अनि आकाश मार्नु अब आकाश मान्ने अब हामीले सिधै मार्ने रहेछ भनेर तर उहाँले चाहिँ जस्तै कि युमा माङको सृष्टि पाएर पाएर उहाँ चाहिँ अवतार फेर्नु हुँदो रहेछ होइन अवतार फेरेर उहाँले माङ थुम्चे सुनको थुम्चे बोकेर त्यो त्यो लडाइँ गर्दाखेरि यसो घुम्नु भयो अरे हजुर युमाको रूप लिएर सेतो ड्रेसमा ए गोले जति सबै त्यहाँ हारे तपाईँको जति आकाशमा अरूले हानेको हाने दुश्मनले आकाशमा हानेको सबै थुम्चेमा यो कुराहरू इन्डियालाई थाहा छ कि छैन इन्डिया सरकारलाई होला नि तपाईँको त्यहाँको आर्मीहरूलाई थाहा भयो नि के भयो भने सुरुको उहाँको चाहिँ के भयो भने अब पल्टङ्गो त अब प्रत्येक खेल्नु पर्ने होइन पर्यट खेल्नु पर्ने यो के गर्थ्यो यो आउँदैन त भन्छ अरे उसको ध्यान मात्रै रेन मात्रै पैसा ध्यान मात्रै गर्ने अनि त्यसले गर्दा उसलाई त अब सबै दिएको कुरा त्यो ध्यान गर्दाखेरि अनि त्यसो मात्रै गर्ने अनि आर्मीको ठुलो त हुन्छ नि किन आउँदैन के गर्छ भने सबैले खरा जहिले ध्यान त पसेको यो टिका मात्रै लाउने अरे होइन सेतो टिकालाई बिगोट लाउने अरे हजुर अनि पछि गर्दै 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 थाहा भयो अरे क्या ए यो मान्छे त तो यस्तो रहेछ भनेर अनि उसलाई त्यो पल्टनमा उगार्ने पनि उसलाई मिना गऱ्यो निकालिदियो खेल्नु परेन ए सबै कुरो उहाँको त्यही मात्रै ध्यान तपस्या त्यो गर्ने त्यहाँ देखेर आर्मीहरूलाई पनि कोही कोहीलाई आँखा उहाँकै उसले देनले दिनुभयो होला नि त आँखा गरिदियो आँखा दिने देख्ने त्यस्तो गरेछ त्यहाँदेखि अनि गर्दै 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 फेरि माग्ले नै उहाँलाई तिमी त यहाँ बस्नु कुरोमा हेर्दा मात्रै थाहा हुन्छ तपाईँ सय वर्ष पुग्यो अहिले उन्नाइस सय ब्यालिस सालको उहाँको जन्म पाँच छमा खोज्नु भयो अहिले कति भयो पुग्यो भने त्यसले गर्दाखेरि त्यो गर्दा गर्दै अनि माग्ने नै उहाँलाई फेरि सन्देश दिएछ तिमी यहाँ बस्नै हुँदैन ए तिमी यहाँदेखि जानुपर्छ किराँतीहरूले खुनको पोखरीमा डुबेको छ त्यसले उकास्नुपर्छ भनेर उहाँले माग्ले हजुर चुचिनाम्बा पाँच थर पर्छ होला पाँच थर चुचिनाम्बा लादुमा देखेँ त अनि भन्नुहोस् अनि त्यो गर्दा गर्दै अनि उहाँलाई माग्ले नै अब यो अब लु के के उहाँलाई चाहिँ उहीँ मन्दिर बनाइदिने के के को ऊ लोभ ला लालचनाहरू पनि दिएछ नि त हजुर म त्यो लालचालमा म होइन सरकारले सरकारले त्यसो गर्दा फर्किनु भयो अनि फर्केपछि अनि यहाँ अनि किरातीहरूलाई यसरी है हाम्रो यो भयो भनेर अनि बाटो देखाउनु भयो उहाँले होइन त्यसै गर्दा उहाँलाई काठमाडौँ पनि झिकाए यो नेपालको राजा सरकारले राजा हुन्छ भनेर त्यहाँ पनि उहाँ त्यहाँ आरोप लगाए उहाँलाई कतै भयो पक्राउ आएछ पक्राउ आउँदाखेरि लु म जान्छु भनेर अनि तिमीहरू जाँदै गरौ म अनि कतिजना बद्रीना तपाईँको बद्रीनाथ यिनीहरूलाई लिएर गएछ हिँड्दै भन्यो उहाँहरूको एउटा अनि हिँडे हिँड्दै तेह्र दिनमा पुग्नु भयो अरे तेह्र दिनमा पुग्दाखेरि अनि राजा काठमाडौँ तेह्र ते... दिनमा पुग्यो तेह्र दिनमा पुगेपछि हजुर त्यहाँ कुन राजा महेन्द्र राजा है कुन राजाको बुढी बिरामी रहेछ क्या तपाईँको त्यो एउटा अनि बिरामी पनि रहेछ अब माघुरकै तत्त्व होला हौ त्यो पनि जस्तो लाग्यो होइन त्यो देखेर अनि तपाईँ यसरी होइन म त्यो त्यस्तो होइन म त यहाँ सकल प्राणी जगत सबैको यो के अरे उत्थानको लागि म आएको म त्यस्तो होइन भनेर भन्दाखेरि त्योतिखेरै महेन्द्र राजाको बुढी बिरामी रहेछ उपकार गरिदियो भने ऊ होइन यसो मात्रै त जाति पनि भइहाल्यो चत्तै भयो त्यस्तो विश्वास त्यहाँदेखि अनि तेह्र रुपियाँ कि कति उहाँलाई खर्च दिनु ए उहाँ लोभ लादतमा फ्नु भएन नि त किरातलाई अनि तेह्र रुपियाँ के अरे बाटो खर्च पठाइदिने भयो होइन हजुर अनि लुगा लुगाफाटा पनि किनिदिने भएछ अनि त्यो हाम्रै याक्थुङ्ग भाषा र हजुर टेफुङ्ग यो भनेको धेरै महँगो दिने न नछान्नु भनेछ होइन तपाईँ ए एमाल भए पनि लिम्बु भाषा आउँछ अलिअलि आउँछ भन्नु भनेछ अनि जसरी राम्रो धेरै महँगोको नछान्नु है भनेर बेलाहरूले त्यसो भने अनि अलिअलि सस्तो सस्तो सार्नु भएछ त्यहाँदेखि अनि बाटो खर्च पनि पुरा पठाउनु भएछ त्यो उब्रिएको पैसा पनि फेरि फिर्ता दिनु भयो क्या ए देखेर राजाले के भने यो मान्छे होइन रहेछ यो त यस्तो रूप मात्रै मान्छेको तर यस्तो रहेछ भनेर चिन्नु भएछ त्यो फागुनन्द कुरो त्यसरी चिन्नु भएछ होइन है अनि त्यतिखेर अब यो जीवानीमा हेर्नुपर्छ लामो कानीहरू छ होइन हजुर म चाहिँ कसरी आएँ भने त हजुर अनि हजुर एउटा सोध्नु पऱ्यो बल्दा बल्दा मिठो कथा भन्नुहुँदैथ्यो पहिलाको घटनाहरू होइन अनि यो याकथुम्बा लिम्बूहरूको के स्थल भन्छ यसलाई यो भनेको हाम्रो पूजा गर्ने ठाउँ भनौँ पुजा मन्दिर पुजारी पुजारी कसरी भयो भने म तपाईँको पहिले चाहिँ मेरो जीवनकाल हजुर भनौँ बिरामी हुँदै थियो केटाकेटी होइन घरकै परिवार पनि बिरामी भए बिरामी हुँदा पनि दिवाली लाउँदा पनि जाति नहुने होइन डाक्टरको दबाई खाँदा पनि जाति नहुने ठो साह्रो हुने अनि त्यसो गर्दा गर्दै घरकोलाई पहिले दिएको रहेछ त्यो युमा माङले गर भनेर दियो उसले भन्छ सेवा गर्नु भनेर सपनामा सपनामा सपना दिए त्यो गर्दा गर्दा उसले गरेन त्यहाँदेखि अनि मलाई हजुर फेरि मलाई चाहिँ पक्रियो क्या तपाईँको त्यो छात मलाई चाहिँ सात साती पक्रेपछि जुन युमा माङले हजुर अनि यसरी गर्नु यसरी दिएको राखेर यसो सेवा गर्नु भन्दाखेरि हजुर अनि त्यो गर्दाखेरि म त्यतिखेर पुस्तको जाँडोमा हजुर नुहाइ दुई गरेर कोही नउठिकन त्यतिखेर सुनसानमा म नुहाउनु पर्ने फेरि त्यतिखेर ए सुनसानमा नुहाएर हजुर त्यतिखेर अनि धुपपाती गर्दै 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 अनि तिन दिनमा हाम्रो घरको चाहिँ उठ्ने भयो क्या त न त्यो दबाई डाक्टरको दबाई पनि काम दिएँ धुप फालिदिएँ अनि आफसे आफ त हिँड्ने भयो अनि त्यहाँदेखि म त्यहाँदेखि विश्वास गरेको